यो हो ओखलढुङ्गा रुम्जाटार सडक खण्ड। बारम्बार म्याद थपपछि बल्ल कालोपत्र गरिएको यो सडक खण्ड 9 महिनामै उप्किएको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाई मार्फत विदेशी दाताको सहयोगमा निर्माण गरिएको ओखलढुङ्गाको रुम्जाटार सडक खण्डको कालोपत्रै उप्किएको हो। 2074 साल जेठमा 18 महिनाभित्र सक्ने गरी यो सडकको निर्माण सुरु गरिएको थियो, तर कमसल सामग्री प्रयोग गरेर कालोपत्रे गरिएको स्थानीयले आरोप लगाएका छन्। सक्सेस नै भएको छैन, यो बिचबिचमा अब यो बनाइरहेछ भत्किरहेछ, राम्रोसँग काम चाहिँ भएको जस्तो लागेन मलाई पनि। सडक निर्माणपछि अनुगमन नहुनु तथा ठेकेदारले बेस निर्माण गर्दै लापरवाही गरेकाले सडक बनि नसक्दै भत्किन थालेको हो, जसका कारण सवारी साधन चालक पनि जोखिमको यात्रा गर्न बाध्य छन्। कालो पत्थरीहरू उक्किन थालेछ होइन, गाडीहरू अब लाँदाखेरि कहिले त्यसलाई छल्दा अलिक त्यो दुर्घटनामा पनि त्यसमा निम्ताउने उस छ होइन। निर्माण कम्पनी तामाङ कुमार जेभेरे ठेक्का सम्झौतापछि सामग्रीको अभाव देखाउँदै लामो समयसम्म काम नगरी बसेको थियो। यता सडकको कालोपत्रे 9 महिनामै उप्किन थालेपछि राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाईले ठेकेदार कम्पनीलाई बारम्बार ताकेता गरेको बताउँदै आएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत निर्माण व्यवसायीसँगै उहाँलाई राखेर अब बाँकी निर्माण कार्यहरू र डिफेक्ट ड्यामेज भएको ठाउँमा कसरी चाहिँ करेक्सन गर्ने भन्ने विषयमा छलफल पनि गरिसकेका छौँ। उपयुक्त मौसम र टेम्परेचर भएपछि असोज कार्तिक मङ्सिरमा कालोपत्र गर्न मिल्ने भन्ने कुरा भएपछि त्यतिखेर निर्माण कार्य गर्ने र सम्पूर्ण ड्यामेज र डिफेक्ट भएको ठाउँमा करेक्सन गरेर कालोपत्र कार्य पूर्ण रूपमा फेरि गर्नुपर्छ भन्ने सहमति भएको छ। 11.1 किलोमिटर लामो उक्त सडक खण्डको एसियाली विकास बैङ्क र स्विस सरकारको सहयोगमा 20 करोड 68 लाख रुपियाँको लागतमा काम थालिएको हो। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।